everybody, Namaste. I'm Stella Koirala and welcome to another episode of my series. Please series को कुनै नाम यहाँको दिमागमा आइरहेको छ भने कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला र आजको यो जुन मैले पोडकास्ट भनौँ कि सिरिज भनौँ त्यसमा आई हेभ इन्भाइटेड वान अफ माई फ्रेन्ड एकदमै क्लोज साथी हुनुहुन्छ एन्ड सी इज अल्सो एन इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन इन्जिनियर जस्ट लाइक मी अहिले सी इज द सिइओ अफ स्मार्ट चेली जुन एउटा नन प्रफिट अर्गनाइजेसन रहेको छ देन लेट्स वेलकम द लेडी हरसेल्फ मिस प्रतीक्षा पाण्डे थ्याङ्क यू स्टेला थ्याङ्क यू प्रतीक्षा तिमीले आफ्नो टाइम दियौ अब फेरि हाम्रो अडियन्सलाई आफ्नो बारेमा केही भनिदेऊ न स्मार्ट लाइक म चाहिँ अब मोस्टली मेरो अर्गनाइजेसनको बारेमा डिस्क्राइब गर्छु अनि स्मार्ट चेली भन्ने अर्गनाइजेसन चाहिँ यो एउटा अर्गनाइजेसन हो हामीले चाहिँ वुमेनहरू गर्ल्सहरूलाई मोस्टली टार्गेट गरेर स्टेम फिल्डमाकै लागि चाहिँ हामीले प्रिपेयर गरेर राखेको छौँ नेपालकै कन्टेक्स्टमा हेर्ने भने त्यहाँ एकदमै फ्यु वुमेन्स इन स्टेम फिल्ड्स के यो चाहिँ हाम्रो सानै उमेरदेखि नै फ्यु वुमेनलाई देखेको अनि त्यसपछि त्यहाँ महिलाको लागि यो होइन भन्ने कारणले गर्दा पनि ठुलो हुँदासम्म चाहिँ यो अमाउन्ट घटेर इन्जिनियरिङसम्म आउँदा 2-3जना मात्रै केटी रहेको हुन्छ सो हामीले चाहिँ यहाँ त अब वी आर अलरेडी इन्जिनियर एन्ड वी आर डुइङ गुड हाम्रो आफ्नो करियरमा वी आर डुइङ कोडिङ वी आर डुइङ अरू कुराहरू पनि है भनेपछि त यो कुनै पनि जेन्डर बेस्ड सब्जेक्ट होइन रहेछ नि त सो त्यही कुरालाई चाहिँ हामीले मेसेज दिन र यु आर अल्सो क्यापेबल फर दिस सब्जेक्ट भनेर फिल गराउनको लागि अर्ली एजकै गर्ल्सहरूलाई स्कुलमा गएर कोडिङको रोबोटिक्सको ट्रेनिङहरू चाहिँ हामी प्रोभाइड गरिरहेछौँ ओके प्रतीक्षाले एकदमै राम्रो इन्ट्रोडक्सन दिनुभएको छ कति कुराहरू चाहिँ मिस आउट गरेकी छिन् अब तिमी भन्नु पऱ्यो सो प्लिज स्मार्ट चेलीको इन्स्टाग्राम लिङ्क र फेसबुक लिङ्क तल डिस्क्रिप्सन बक्समा दिएको छ हामीहरू सबैजनालाई सपोर्ट गर्नुहोला स्पेसली वुमन इम्पावरमेन्ट र टेक्निकल ब्याकग्राउन्डमा कसरी आफ्नो करियरलाई अगाडि बढाउन सकिन्छ अझ मोर लाइक अहिले त मेन्टरसिप प्रोग्राम पनि एकदमै राम्रो भइरहेको छ अ ह्युज कुडोज टु प्रतीक्षा यो इनिसिएसनको लागि इभन आइ वान अफ द मेन्टर है अनि खासमा टु बी अनेस्ट आजको एपिसोडमा चाहिँ हामीले सेल्फ कन्फिडेन्सको बारेमा कुरा गर्न गइरहेको छौँ तर त्यो सँगसँगै इभन प्रतीक्षा क्यान रिलेट द्याट थिङ अब कमिङ ब्याक टु द टपिक प्रतीक्षा तिमीले भर्खर जुन भन्यौ नि कि इन्जिनियरिङ फिल्डमा एक त धेरै केटाहरू हुन्छ है इभन आई क्यान रिलेट मेरो क्लासमा 2जना मात्र केटी थियौँ सुरुमा 4जना थियौँ पछि 2जना भयो तिम्रो केसमा पनि त्यस्तै थियो अब त्यस्तो कन्टेक्स्टमा त्यो सिनारियोमा होइन हामीले कसरी सेल्फ कन्फिडेन्स डेभलप गर्न सक्छौँ अब वी हेभ सिन अ लट अफ थिङ्स है अब त्यो रिलेट गर्न सक्नुहुन्छ कतिजनाले तिमीले त्यस्तो बेलामा चाहिँ त्यो कुराहरू कसरी इम्प्लान्ट गर्यौ ओके म चाहिँ है त्यो कुरा भन्नुपर्दाखेरि जब मलाई त्यो 11-12 पढ्दाखेरिदेखि इन्जिनियरिङ गर्नु छ भन्ने त थाहा थियो है अनि आफ्नो दिदीहरूले पनि गरेको देखेको थिएँ दिदीहरूले गरेको देख्दाखेरि चाहिँ त्यो ओन्ली त्यस्तै 4-5जना केटीहरू के अनि त्यो कुराको लागि चाहिँ अलरेडी मेन्टली प्रिपेयर चाहिँ थिएँ कि म अब एउटै केटी भयो भने पनि आई हेभ टु एडजस्ट दियर भन्ने चाहिँ मलाई पहिल्यैदेखि थियो है त्यो मेन्टालिटी त थियो बट त्यो आफूले प्रिपेयर गर्छु भन्नु र त्यहाँ गएर रियालिटिसमा अलिकति फरक हुन्छ नि त सुरुमा गएँ अनि जाँदाखेरि फर्स्ट डे चाहिँ कलेजमा कोही पनि गर्ल्स थिएन अनि आउने बाँकी थियो रहेछ होइन अनि मलाई चाहिँ थाहा भएन ए म मात्रै रहेछु त्यो पनि म एक्लै भयो भने चुप लाएर बस्छु म लाइक अब त्यो के सोचेर थाहा छैन म बोल्दा पनि बोल्दैन चुप लाएर 4 इयर्स नै स्पेन्ड गर्छु भन्ने सोचिरहेको थिएँ अनि त्यसपछि पछि 2जना पनि आएपछि आई सो ह्याप्पी हामी 3जना रहेछौँ भन्ने भयो अनि त्यसपछि बिस्तारै कति ठाउँमा चाहिँ अब सानैदेखि नै धेरै गर्ल्सहरू भएको क्लासमा हामी पढाइ हुन्छ नि त होइन अनि त्यसपछि इक्वल प्रेजेन्टेसन देखेको हुन्छ नि त अनि त्यसले गर्दाखेरि चाहिँ थोरै कता बिकज वी आर लेस भन्ने चाहिँ फिल हुन्थ्यो त्यही पनि अब त्यो आफूले त जसरी पनि आफ्नो एउटा गोल लिइसकेपछि त आफूले त्यसको लागि प्रिपेयर गराउनुपर्छ भन्ने चाहिँ लाग्थ्यो कति कुनै सिचुएसनमा या डजन्ट म्याटर के कुरा म्याटर नगरौँ बिकज म मेरो पढ्नको लागि आएको जस्तो लाग्थ्यो कहिलेकाहीँ चाहिँ आफ्नो इन्भाइरोमेन्टले गर्दा पनि हल्का लो फिल त हुन्थ्यो अब त्यसरी नै अप एन्ड डाउन गर्दा गर्दै नै 4 इयर्स चाहिँ कम्प्लिट भयो त्यही त के अरे मलाई पनि फिल भएको चाहिँ तिमीले भनेको जस्तै म पनि फर्स्ट टाइम जाँदा कोही केटीहरू आएको थिएन म चाहिँ भयो 4 वर्ष चुपचाप बस्छु भनेर त्यो कुराहरू रिलेट चाहिँ गर्न सकिन्छ क्लासमेट्सहरू पनि एकदमै सपोर्टिभ चाहिँ हुनुहुन्थ्यो अफकोर्स अब जिस्काउने त भइ नै हाल्छ तर त्यस्तो हामीले जुन सोचेर बस्छौँ नि इन्जिनियरिङ भनेको केटाहरूकै लागि हो केटीहरू एकदमै कम हुन्छ भनेर त्यो चाहिँ एकदमै ह्युज मिसकन्सेप्सन हो होइन
यहाँ गेट अलाउ हुन सक्नुहुन्छ प्रतीक्षाले जस्तै पोजिटिभ एटिट्युड राख्न सक्नुहुन्छ भने इभन मेकानिकल इन्जिनियरिङ पनि मजाले कटाउन सक्नुहुन्छ नो अफेन्सबाटै किन भन्दाखेरि लाइक सपोर्टिभ इन्भाइरोमेन्ट हुनु पऱ्यो अनि आफ्नो माइन्ड सेट चाहिँ जहिले पनि यसरी सोच्नु पऱ्यो कि जेन्डर इज नट बेस्ट अनि के अरे प्रोफेसन इज नट बेस्ट इन जेन्डर भन्ने कुरा चाहिँ थाहा भयो भने अनि कति कुरा सेल्फ मोटिभेसन अनि इन्भाइरोमेन्ट अनि सपोर्टिभ इन्भाइरोमेन्ट सब इट्स ओके त्यही पनि अब त त्यो कुरा नै कति चेन्ज हुँदैछ नि त हामी आर वर्किङ होइन अनि बिस्तारै अबको 10 इयर्समा त धेरै गर्ल्स पनि क्लासरुममा हुन सक्छ नि त आयोग त्यो कुरा चाहिँ अझ प्लस तिमीले जुन यो इनिसिएसन लिएको छौ नि स्मार्ट चेलीबाट पहिला त हामी कलेज पढ्दा त्यस्तो प्रोग्राम्सहरू त्यस्तो फेसिलिटिजहरू पनि थिएन कि होइन अहिले त अब कति राम्रो कुराहरू पनि छ बहिनीहरूलाई मेन्टरसिप प्रोग्राम्सहरू छ धेरै राम्रो अपर्च्युनिटिज छ सो कोही इन्जिनियरिङ पढ्न चाहनुहुन्छ तर सेल्फ कन्फिडेन्स ल्याक गरिराख्नु भएको छ भने हियर इज अ ह्युज एक्जाम्पल प्रतीक्षा Stella is also one of the mentors. म पनि दिन सक्छु एडभाइसेसहरू है यहाँहरूलाई त्यसपछि यस्तो भनिसकेपछि प्रतीक्षा होइन सेल्फ कन्फिडेन्स त छँदैछ तर तिमीलाई चाहिँ होइन के लाग्छ सेल्फ कन्फिडेन्स भनेको के हो सेल्फ कन्फिडेन्स भनेको चाहिँ आफूलाई बिलिभ गर्नु जस्तो वर्स्ट सिनारियोमा पनि बिकज वी अल आर बोर्न विथ युनिक एबिलिटिज के कहिले म अरू मान्छेभन्दा कम हुन्छु होला होइन कहिले म अगाडि गएको हुन्छु होला तर त्यो मोमेन्टमा पनि आफूलाई बिलिभ गरेर मसँग चाहिँ के युनिक आइडेन्टिटी छ अनि जस्तो सुकै सिचुएसनमा पनि आई क्यान डु इट भन्न सक्नु नै सेल्फ कन्फिडेन्स हो र त्यो कुरा चाहिँ आफैबाट आउँछ जस्तो लाग्छ तिमीलाई कुनै केस थियो जुन बेला चाहिँ अब हुन्छ नि सेल्फ कन्फिडेन्स नभएको जस्तो अनि सर्टेन कुरा एकम्प्लिस गरिसकेपछि बल्ल सेल्फ कन्फिडेन्स आयो वेयर वाज आई भन्ने जस्तो त्यस्तो केही मुमेन्टहरू क्यान यु रिकल प्लिज अलिकति सेयर गरिदिनु छ किन भन्दाखेरि हामी नट ओन्ली मी होइन हामी सबै ह्युमन बिङ हो नि त हामी सबको आफ्नो फियर हुन्छ क्या होइन अनि त्यो फियर भनेको लाइक अब कलेज डेजमै हुँदाखेरि मैले जब पाउँछु कि पाउँदिनँ वाला एउटा फियर नै हुन्छ नि त हामीले त्यसलाई जब त्यो सिचुएसनमा पुगेर पछाडि फर्किँदा मैले त आफूलाई कमजोर पो देखिरहेको रहेछ होइन मैले त अब म जस्तो त रहेछ नि त सबैजना भनेर त्यसरी नै त्यो जब हामी फियर सबैजनासँग हुन्छ फियरलाई ओभरकम गरिसकेपछि चाहिँ मलाई एभ्री टाइम त्यो कलेज डेजमा जबवाला प्रब्लम थियो होला अहिले आफ्नै काइन्ड अफ अरू फियरहरू छ होइन र अहिलेको स्टेजमा चाहिँ मलाई एक्सपिरियन्सले पनि के भन्छ भन्दाखेरि फियर इज जस्ट एन इल्युजन के हामी जब त्यो कुरालाई डराएको त सबैजना हुन्छ तर त्यसलाई फेस त सबैले गरेको छ नि त जस्तोसुकै च्यालेन्जिङ सिचुएसनमा पनि आफूलाई स्ट्रङ राखेर फेस त गरेको छ नि त त्यही भएर अहिलेको टाइममा चाहिँ मलाई फियर इज जस्ट एन इल्युजन जस्तो लाग्छ आई टोटली एग्री इभन तिम्रो कुरासँग चाहिँ म कसरी रिलेट गर्न सक्छु भने चाहिँ मलाई चाहिँ क्यामेरामा बोल्न मन लाग्ने तर म अलिकति ओभरसाइज छु होइन धेरै त होइन म 12 केजीमा त घटेको होइन ठुलो कुरा त गरेको होइन ब्रेसेस लगाएको थिएँ अनि बोल्न डराउने है इभन है त्यो कुरा पनि हामीले गर्न सक्छौँ त्यस्तो गर्दा चाहिँ अलिकति सेल्फ कन्फिडेन्स नभएको हो कि जस्तो फिल हुन्थ्यो मलाई तर अहिले आएर चाहिँ के रियलाइज भयो भने उसले भनेको जस्तै फियर इज एन इल्युजन त्यो सबै कुरा इल्युजन रहेछ कि कुनै पनि कुराले सेल्फ कन्फिडेन्समा कमी आउने भन्ने कहिले पनि हुँदैन सबै कुरा चाहिँ हाम्रो माइन्ड सेटमा डिपेन्ड गर्छ होइन हामी कतिको त्यो कुरालाई एक्सेप्ट गर्न सक्छौँ उसले भनेको जस्तै ओभरकम गर्न सक्यो भने चाहिँ त्यही नै सेल्फ कन्फिडेन्स हो जस्तो लाग्छ मलाई अनि हामी सबै आफ्नो लाइफको हिरो हो नि त किन अरूसँग कम्पेयर गर्ने अनि आफ्नो सबैको वी अल आर डिलिङ विथ आवर ओन स्ट्रगल के म मात्र होइन तिम्रो पनि आफ्नो केही छ होला तर सबैको लागि आफ्नो प्रब्लम त फियरफुल नै हुन्छ नि त अनि त्यो सिचुएसनबाट ओभरकम चाहिँ लाइक जस्ट सबैजनाले बुझ्नु पर्ने भनेको चाहिँ फियर इज जस्ट इल्युजन क्या मलाई नै कति कुराहरू डर लाग्थ्यो कि लाइक म स्टार्टअप गर्न सक्छु कि सक्दिनँ होइन अनि त्यस म बोल्नु चाहिँ बोलिरहेको हुन्छ बट आई हेभ इन्ट्रोभर्ट पर्सनालिटी के किन भन्दा धेरै मान्छेहरूको बिचमा गयो भने अलिकति ट्रेन भएको फिल चाहिँ हुन्छ कि स्टिल है अनि लाइक पहिला म पब्लिक स्पिकिङ कसरी गर्छु होला भन्ने सोच्थेँ कि अनि म अहिले मजाले 2-3 घन्टा अगाडि गएर बोल्न सक्छु नि त त्यो भनेर मैले आफूलाई च्यालेन्ज गरेर अन्त भनेपछि अनि जस्ट बिलिभ इन योर सेल्फ के एक्ज्याक्टली यु हेभ टु बिलिभ इन योर सेल्फ यसमा चाहिँ अब अफ द ट्र्याक गएर कुरा गरौँ होइन तिमीले भन्यौ नि लाइक तिमीले पनि ब्रेसेस लगाएको थिएन मैले पनि लगाएको थिएँ अब कतिजना फुली हेरिराख्नु भएको छ भने कसैले लगाउनु भएको छ होला त्यो कुराबाट आउने फिजिकल पेन त छ है अब विन हो के गर्नुपर्छ तर तिम्रो छ नि मेन्टली चाहिँ कसरी तिमीले आफूलाई त्यो प्रिपेयर राख्यौ कि किनभने आई नो त्यो बेलामा कस्तो पर्सेप्सनले हेरिन्छ होइन तिमीले त्यो कुरालाई कसरी ट्याकल गर्दै आयो लाइक त्यो भन्न मलाई चाहिँ सबैभन्दा पहिला द्याट इज जस्ट आवर
डेन्टल इस्युज के नट अ बिग थिङ के होइन दाँत अब कसरी केही प्रब्लम आएको हुन्छ कसैले केही आएको हुन्छ अनि अलिकति चाहिँ कहिले काहीँ आफूलाई प्रेजेन्टेसनहरू दिनु पर्दाखेरि चाहिँ मलाई अरूले त्यो मोमेन्ट भन्दा पनि त्यो बोली चाहिँ क्लियर नहुने कि त्यसले चाहिँ अलिकति प्रब्लम भइरहेको थियो कि अब कतै प्रेजेन्ट गर्न गइरहेको छ भने अलिकति त्यो वर्ड चाहिँ लडबड हुन्थ्यो त्यसले गर्दाखेरि चाहिँ आइएम सो सरी आई हेभ ब्रेसेस भनेर त्यो कुरालाई आफैले एक्सप्लेन गर्थेँ र अनि फेरि कन्टिन्यू गरिदिन्थेँ क्या मैले चाहिँ त्यसले गर्दा मैले त्यो कुराले गर्दा चाहिँ आफूलाई धेरै इफेक्ट हुन चाहिँ दिनु किन भन्दा त्यो डेन्टल बिकज हामीले यस्तो कुराहरूलाई चाहिँ प्रब्लम देख्ने भन्दा पनि द्याट इज जस्ट एन इस्युज नि त होइन अनि त्यो सबको दाँत हुनसक्छ अनि यस्तो कुरालाई हामीले बिग देख्न लाग्यो भने चाहिँ लाइक अब लट्स अफ थिङ्स नि त लाइफको लागि त अनि त्यही भएर मैले त्यसरी नर्मली नै डिल गर्थेँ त्यो कुरालाई चाहिँ तिमीले यति भनिसकेपछि चाहिँ मलाई एउटा कुरा सेयर गर्न मन लाग्यो होइन इभन मैले पनि ब्रेसेस लगाउनु अगाडि आई डोन्ट नो मेरो यो हुन्छ नि टोन यस्तो थियो कि थिएन होइन अहिले चाहिँ बोल्दा पनि स धेरै आउने ज धेरै आउने होइन टङ स्लिप हुने अनि त्यो ब्रेसेस लगाउँदा त्यो हाम्रो अर्कै भएको हुन्छ नि त अनि त्यो क्ल्यारिटीमा कति काम गर्नु परिरहेको छ कि अहिले भोइस क्ल्यारिटीमा मैले त 4 वर्ष लगाएको है धेरै ज आउने के एकदमै कहिलेकाहीँ त कस्तो डिफिकल्ट हुने के बोल्दा पनि क्लियर नभएर अनि तिमीले चाहिँ लाइक त्यो कुरालाई कसरी ओभरकम गर्यौ मलाई स्टिल छ तिमीले भने जस्तै नि बिकज आइएम वेयरिङ रिटेनर होइन मलाई अहिले पनि त्यो हुन्छ अनि त्यो प्र्याक्टिसले पनि बनाउँछ होइन अनि त्यसपछि लाइक मैले चाहिँ के अरूले मलाई जज गरेछ भन्ने माइन्डमा राख्दैन कि बिकज मेरो बच्चादेखि यस्तै होइन अनि फेरि अब चाहिँ त्यो हेल्थ इस्युजहरूले गर्दा लाइक अरू पनि हेल्थ इस्युजहरू आउला बट हामी कसैलाई पनि जज गर्नु मिल्छ जस्तो लाग्दैन कि अनि अरूले गरे पनि म अरूलाई जज गर्दिनँ तर त्यो माइन्ड सेटले नै मलाई मतलब लाग्दैन कि लाइक हुन्छ नि इट्स जस्ट नर्मल के मेक इट नर्मल कि अब त्यो कुराले नर्मलहरू लाग्नु थाल्यो भने त सबै कुरा डिफिकल्ट हुन्छ नि त अनि त्यही भएर म चाहिँ यसलाई नर्मल्ली नै आइएम सो सरी मेरो ब्रेसेसले गर्दा अलिकति रङ भयो स्टिल भन्छु अनि त्यसपछि आई विल कन्टिन्यू कि अहिले पनि पहिला जतिको त धेरै प्रब्लम हुँदैन बट भइहाल्यो भने पनि आइएम सो सरी भनेर भन्छु अनि त्यसपछि फेरि आई विल कन्टिन्यू कि जे गरिरहेको छु त्यो इभन मैले पनि त्यो कुराहरू इम्प्लिमेन्ट गर्नु पर्ला जस्तो छ यो बोल्दा पनि कस्तो आफ्नै भिडियोजहरू हेर्दा पनि धेरै आउने कि आई एम रियली वर्किङ अन इट अहिले चाहिँ अब तिमीले भनेको टिप्स अलिकति फलो गर्नु पर्ला जस्तो छ है अब त्यसपछि कमिङ ब्याक टु द टपिक होइन आजको एपिसोडमा एज वी आर टकिङ अबाउट सेल्फ कन्फिडेन्स तिमीलाई चाहिँ होइन तिम्रो बारेमा सबैभन्दा मनपर्ने कुनै एउटा पर्टिकुलर थिङ छ भने के हो त्यो एक्ज्याक्टली त भन्न आउँदैन होइन लाइक त्यो तर यसरी सोच्ने हुन्छ मलाई मेबी मसँग चाहिँ पोजिटिभ एटिट्युड चाहिँ छ जस्तो लाग्छ किन भन्दा एभ्री कति सिचुएसनहरूमा चाहिँ मलाई चाहिँ के लाग्छ भन्दाखेरि लाइफ इज नट त्यति साह्रो डिफिकल्ट के युनिभर्सले सबै कुराको सोल्युसन त दिएको छ होला नि त जस्तो लाग्छ र जति डिफिकल्ट सिचुएसनमा पनि अनि लाइक म त्यो सिचुएसनलाई चाहिँ पोजिटिभ ह्यान्डल गरेर सल्भ गरिराख्छु कि जस्तो चाहिँ मलाई लाग्छ किन भन्दा लाइफ इज नट कम्प्लिकेटेड जस्तो लाग्छ क्या मलाई चाहिँ कति कुरा हाम्रो पर्सपेक्टिभ अनि हामीले त्यो हुन्छ नि जुन अपब्रिङ्गिङमा हाम्रो सोसाइटीले लिएको कुरालाई बोकेर हिँड्यो भने चाहिँ त्यो कुरा बर्डन जस्तो हुन्छ किन भन्दा देयर आर लट्स अफ रुल्स एन्ड रेगुलेसन हुन्छ कति राम्रो पनि छ कति नराम्रो पनि छ नि त मैले चाहिँ त्यो कुराहरू क्यारी गर्दिनँ अनि मैले चाहिँ त्यति मात्र सोच्छु कि लाइफ यति कम्प्लिकेटेड हुँदैन सो यो प्रब्लमबाट पनि म निस्किन सक्छु होला भनेर पोजिटिभली चाहिँ त्यसलाई लिन्छु र म निस्किरहेको पनि हुन्छु कि मलाई चाहिँ त्यो चाहिँ मेरो पोजिटिभ एटिट्युड चाहिँ छ कि जस्तो चाहिँ लाग्छ ओके तिमीलाई त्यो त अब इन्टरनली भयो होइन पोजिटिभिटी त चाहिन्छ तर एक्सटर्नली नै कुरा गर्नुपर्दा चाहिँ कसैलाई हुन्छ नि कसैलाई आफ्नो आइज मन पर्ला कसैले हेरेर होइन तिमीलाई चाहिँ म एउटा क्वेसन सोचेँ ल डु यु लाइक यर नोज नोज रियली नोज तिमीले नोज एक्सेप्ट गर्न सक्यो भने तिमी बल्ल आफूलाई ट्रुली एक्सेप्ट गर्छौ अरे कि किन मन पर्दैन भन त ल तिमीलाई लाइक किन मन पर्दैन मलाई त्यस्तो नमन पर्ने पनि होइन लाइक अब यो मेरो फेसको स्ट्रक्चर फेसमा भएको सबै पार्टमा कुरा गर्नुपर्छ भने चाहिँ मलाई नोज मन पर्दैन मलाई पनि त्यस्तै फिल हुन्थ्यो तर आई थिङ्क अब एटलिस्ट नोज छ होइन स्मेल गर्न सक्छौँ फिलोसफिकल वेमा हेर्ने भयो होइन तर नोजलाई चाहिँ एक्सेप्ट गर्नुपर्छ अलरेडी त्यो हुन्छ नि एक्सेप्ट गरेकै छौँ जस्तो लाग्छ कि त्यो मन पर्दैन भन्ने हुन्छ तर त्यो एक्सेप्ट नगरे त हामी कन्फिडेन्ट पनि यो त नोज मन परेन भन्यो होइन तर तिमीलाई मन चाहिँ के पर्छ अब मलाई आँखा मनपर्छ आँखा मनपर्छ ल भाइ भनेर सर्फेसियल कुरा होइन है त ल अब भित्रबाट किन तिमीलाई आँखा मनपर्छ जस्तो लाग्यो होइन आफूलाई अब हुन्छ नि केही होला नि यस्तो जस्तो लाग्छ कि कति टाइममा चाहिँ आँखाले चाहिँ
हामी त्यो एक्टिभ छ कि छैन होइन हामी कति कुरामा इन्ट्रेस्टेड छ कि छैन होइन त्यो कुरालाई चाहिँ आँखाको थ्रु झल्काउँछ जस्तो लाग्छ कि अनि क्युरियोसिटीदेखि लिएर सबै कुरामा अनि त्यसमा चाहिँ लाइक अलिकति मेरो आँखामा चाहिँ त्यो क्युरियोसिटी अनि म इगर टु लर्न छु भन्ने कुरा चाहिँ झल्काउँछ अरू सेकेन्ड पर्सनको लागि जस्तो मलाई लाग्छ। ओके, एकदमै राम्रो आन्सर थियो। मैले तिम्रो आँखा हेरेर पनि त्यो कुरा रिलेट गर्न सकेको थिएँ। ब्राउन आइज है, रियली नाइस। थ्याङ्क यू। ठिकै छ, आँखा त मन पर्नै पर्यो। ओके, अब योसँगै चाहिँ अब अर्को एउटा कुरा तिमीलाई सोध्न चाहेँ मैले होइन, कलेज लाइफमा कस्तो बिजी स्केड्युल हुन्छ हाम्रो विन है। अब आई डोन्ट नो, हामी धेरैजनाले खाना खान पनि टाइम म्यानेज गर्न सक्दैनौँ, अनि बाहिरको जङ्क फुड खान्छौँ। म चाहिँ एडभान्स कलेज पढेको थिएँ अनि हाम्रो चाहिँ कालिम्चोक भन्ने एकदमै फेमस थियो, सिममा नै ब्रेकफास्ट हुन्थ्यो। अब प्रतीक्षाको केसमा चाहिँ होइन, तिमीले मलाई भनेको थियो नि लाइक तिमीले फुडहरू कति मिस आउट गर्यो होइन, अनि न्युट्रिसनको डिफिसियन्सी पनि भयो। अब के त्यसको बारेमा अलिकति केही थप इन्फर्मेसन दिनु। कलेज डेजमा चाहिँ होइन मैले 4 इयर्स मर्निङमा खाने बानी बिग्रेर होइन 4 वर्षपछि मम्मीले बिहान घरमा खाना खाऊ भन्दा पनि म खाना भन्ने बानी परिसकेको थिएँ कि अनि त्यो अलिकति खानामा चाहिँ हामी केयरलेसै भएको हुन्छ किनभने मर्निङ क्लास हुन्छ अनि बिहान फेरि ढिलो फर्स्ट टाइम मर्निङ क्लास भएको हुन्छ नि त। अब कतिजना त 11-12मा नि भएको हुन्छ होला, मेरो केसमा चाहिँ फर्स्ट टाइम त मर्निङ क्लास। अनि बिहान चाहिँ अब त्यो छिटो उठ्यो, पकेटमा बिस्किट राख्यो अनि खाँदै कलेजसम्म पुग्यो अनि त्यहाँ 10 बजे ब्रेक टाइममा त्यो फ्राइड राइस तिम्रो जस्तो मोमोहरू खायो है। अनि घर आएपछि बल्ल अनि अलिकति हेल्दी खाने भन्यो। अनि त्यसले गर्दाखेरि लाइक त्यो पनि थिएन होला, अनि किनभने सबैजना त हाम्रो इन्जिनियरिङमा सबैको त्यस्तै हुन्छ। अनि मेरो चाहिँ हाई मेटाबोलिजम पनि छ क्या, अनि त्यसले गर्दाखेरि चाहिँ एक्सट्रिम त्यो हुन्छ नि एनर्जी पनि लस अनि फुडहरू पनि स्टोर नहुने भएको भएर मलाई चाहिँ भाइटामिन डेफिसियन्सी भएको, B12, D, फोलिक एसिड सबै भएको थियो। त्यसपछि चाहिँ म अलिकति त्यो फुडलाई लिएर चाहिँ अब क्यालोरी हाई भएको कुराहरू खाइरहेको हुन्छु होइन। अनि त्यसपछि अहिले तिमी क्यालोरी हाई भन्ने मतलब के खान्छौ? लाइक डोन्ट टेल मी चक्लेट्स खान्छौ न भने लाइक त्यस्तै चक्लेट्स अनि त्यस्तो त्यो चक्लेट्स स्विट पोटेटो। ओ माई गॉड, रियली? लाइक अरू जिमवाला चाहिँ म खाँदिनँ होइन। अनि त्यसपछि सप्लिमेन्ट्स चाहिँ म रेगुलरली नै लिन्छु, मल्टिभाइटामिन्सहरू लिइरहेको हुन्छु। अनि त्यसपछि पहिला चाहिँ अब त्यो केयरलेस थियो नि, अनि जति बेला मन लाग्यो त्यति बेला। अहिले चाहिँ त्यो छैन कि एउटा स्केड्युल छ, बिहान उठेर आफ्नो मर्निङ ब्रेकफास्ट लिने अनि खानाहरू खाएर मात्र। पहिला त खाना त स्किपै हुन्थ्यो नि त, अफिस आउने अनि अफिसमा पनि। अनि त्यो पहिला चाहिँ अर्को मिस्टेक के हुँदो रहेछ भन्दाखेरि बाहिर धेरै खाना खाने अनि त्यसपछि टन्न हुन्छ नि त पेट त, अनि त्यो घरबाट खाना नखाने, त्यसले त न्युट्रिसन पाउँदैन नि। अनि अहिले चाहिँ त्यो कुराहरूमा चाहिँ टोटल्ली अभोइड गर्ने के। अनि बाहिर केही खानु छ भने पनि जस्ट कफी अनि चिया अनि घरमा गएर फेरि दाल भात तरकारी। नेपालीको त दाल भात तरकारी बेस्ट नि त, सबै कुरा त त्यसमै छ नि। अनि त्यसपछि सप्लिमेन्ट्स खाएर अनि म चाहिँ त्यसरी ब्यालेन्स गरिरहेको छु। ओके, त्यसपछि जुन तिमीले न्युट्रिसनल डिफिसियन्सीको कुरा गर्यौ नि, अनि अहिले त अब 2 टाइम्स राइस खान्छौ होइन, सो हाई फाई। म पनि 2 चोटि खान्छु। यहाँहरू पनि जिम जानुहुन्छ भने पनि 2 चोटि नै दाल भात खानुहोस् कि मजाले। बाहिरको जङ्क फुडले हो मोटाउने, दाल भातमा त्यस्तो केही पनि नराम्रो कुराहरू हुँदैन। इभन प्रतीक्षाले पनि भन्दैछ, सुन्नु होला होइन। त्यसपछि चाहिँ प्रतीक्षा छ नि, यो तिमीलाई चाहिँ छ नि अब फुड, न्युट्रिसन र सेल्फ कन्फिडेन्सलाई तिमी कसरी रिलेट गर्न सक्छौ? हाम्रो भाइटामिन डीमा पनि मैले पछि आफू पनि रिसर्च गरेको थिएँ कि त्यो हाम्रो ब्रेनको सेरोटोनिन डोपामाइनहरू रिलिज गर्नलाई भाइटामिन डी, भाइटामिन B12 अनि न्युट्रिसन एकदमै इम्पोर्टेन्ट छ कि। अनि त्यसले गर्दाखेरि चाहिँ मलाई एन्जाइटी नै भएको थियो है। अनि त्यसपछि कन्फिडेन्ट यति लुज भइहाल्छ नि त। अनि त्यसपछि लाइक न्युट्रिसन छैन भने इरिटेसन पनि हुन्छ नि। अनि इरिटेसन हुन्छ, अनि त्यो सबै कुराले गर्दाखेरि एङ्गर इस्युजहरू अराइज हुन्छ, लट्स अफ प्रब्लम। नट ओन्ली सेल्फ कन्फिडेन्स, ओभरअल हेल्थमा, मेन्टल हेल्थ, फिजिकल हेल्थ सबैमा प्रब्लम पार्छ, ब्याक पेन सबै हुन्छ नि त। सो न्युट्रिसन इज एकदमै इम्पोर्टेन्ट, नट ओन्ली फर सेल्फ कन्फिडेन्स। हेल्दी भएपछि कन्फिडेन्स त्यस्तै पनि हुनु भयो नि होइन। अनि लट्स अफ प्रब्लम के। आई थिङ्क आई सुड गेट अ न्यू वर्ड है, धेरै अघि भनिरहेको छु। इभन प्रतीक्षाले भनेको कुरामा चाहिँ कसरी रिलेट गर्न सकिन्छ भने मोमोज खायो, चाउमिन खायो होइन, हामीले चाहिँ स्टमक फुल भयो अब त्यही नै हो भनी सोध्छौँ होइन। तर त्योबाट एब्जर्ब हुने त्यो म्याक्रो र माइक्रो न्युट्रियन्ट्सहरू छ नि, खासमा त्यो चाहिने हो कि यहाँको मेन्टल हेल्थको लागि। सो उसले भनेको जस्तै 2 चोटि दाल भात तरकारी खानुभयो होइन। बाहिर अब प्रतीक्षाले भनेको थियो, आई होप त्यो क्लिप रेकर्ड भएको छ।
बाहिर चाहिँ उसले कफिज र टी मात्र प्रिफर गर्छ। यहाँहरू पनि एकदमै अफिस पनि रन गर्न चाहनुहुन्छ, जब कन्टिन्यू गर्न चाहनुहुन्छ र हेल्दी लाइफस्टाइल मेन्टेन गर्न चाहनुहुन्छ भने चाहिँ बाहिरको खानेकुरा नखानुहोस्। त्यो कुराले एकदमै असर पर्छ। यहाँको सेल्फ कन्फिडेन्स मात्र नभएर मेन्टल हेल्थ अनि यो एङ्जाइटी, डिप्रेसन इस्युज, यो धेरै कुराहरूबाट यहाँ सजिलै छुटकारा पनि पाउन सक्नुहुन्छ उसले भनेको जस्तै। फाइनली अब हामी यो एपिसोडको एन्डतिर आइसकेका छौँ। प्रतीक्षालाई चाहिँ म एउटा कुरा सोध्न चाहेँ, तिमीले छ नि आफ्नो 5 or 6 years ब्याकको प्रतीक्षालाई कुनै मेसेज दिन चाहन्छौ भने वाट वुड द्याट मेसेज बी रिगार्डिङ सबै कुरालाई? यु क्यान टेक यर टाइम। फर्स्ट थिङ त म चाहिँ के भन्दा फुड चाहिँ टाइममा खाऊ पर्थ्यो होइन। अनि सेकेन्ड थिङ भनेको चाहिँ के भन्दाखेरि कति कुराहरू फियर हुन्थ्यो नि त, त्यो फियरलाई चाहिँ किन फियर गरेर सबै कुरा लाइफ चाहिँ नर्मल इजी नै छ नि त, किन धेरै स्ट्रेस लिएको लाइक त्यो फियरहरूलाई लिएर। अनि यु क्यान हुन्छ नि आफूले सोचे जस्तो गर्नको लागि अनि आफ्नो ड्रिममा बिलिभ गऱ्यो भने चाहिँ सबै कुरा हुन्छ नि। म चाहिँ यति नै भन्छु होला। एकदमै सर्ट एन्ड स्विट मेसेज थियो। अफकोर्स प्रतीक्षाले भनेअनुसार म पनि आफ्नो फ्युचर होइन पास्टको लागि के भन्छु नि, कन्फिडेन्ट हो तिमी, तिम्रो ब्रेसेस, तिम्रो वेटले गर्दा त्यस्तो केही इस्युजहरू आएको होइन। द्याट्स जस्ट विदिन योर माइन्ड। खाना मजाले खाऊ, एक्सर्साइज गर, मजाले आउट गोइङ हो, धेरै पढाइ भनेर स्ट्रेस आउट गर्नु पर्दैन। फाइनल क्वेसन रहेको छ हाम्रो जो यङ्स्टर्सहरू हुनुहुन्छ नि उनीहरूलाई चाहिँ एउटा के मेसेज दिन चाहन्छु अबाउट देयर ओभरअल हुन्छ नि हेल्थ, करियर। अब इन्जिनियरिङमा इन्ट्रेस्टेड हुनुहुन्छ भने पनि लाइक तिमीलाई धेरै कुराहरू थाहा छ नि, प्लिज केही टिप्सहरू सेयर गर्नु न। यङ जेनेरेसनलाई मतलब मोस्टली जहिले पनि भन्ने कुरा भनेको चाहिँ हामीलाई चाहिँ सोसाइटीले हल्का त्यो एउटा बााउन्ड्रिज अथवा हुन्छ नि कति कुराहरू चाहिँ सीमा भन्छ नि बनाइदिएर राखिदिएको छ कि। अनि त्यो कुरालाई नसोचिकन होइन लाइक त्यो बााउन्ड्रीले गर्दा चाहिँ आफूलाई कसले पनि नरोक्ने कि हुन्छ नि फिमेल्सको लागि कति धेरै ब्यारियर्स हुन्छ नि त, त्यो ब्यारियर्सले गर्दा चाहिँ आफूलाई कसले पनि ब्याक चाहिँ नराख्ने क्या। अनि एभ्रिडे च्यालेन्ज योर सेल्फ। अनि फुडको चाहिँ एकदमै टाइम मिलाउनु है, किनभने फुड इज एभ्रिथिङ भेरी इम्पोर्टेन्ट है। इभन मैले पनि तिमीले जस्तै धेरै चिजहरू गरेर भोगिसकेको छु बाबा। फुड चाहिँ एकदमै रेगुलर बेसिसमा कन्ज्युम गर्नु होला। ओके देन थ्याङ्क यू सो मच प्रतीक्षा, तिमीले आफ्नो टाइम दियो। रियली ह्याप्पी होइन यो कुरा हामीले खासमा सेकेन्ड टाइम सुट गरेको यो होइन, फर्स्ट टाइम इट डिड नट वर्क आउट। थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। यहाँहरूलाई यो भिडियोबाट वाट वाज यो बिगेस्ट टेक अवे प्लिज कमेन्ट गर्नुहोला। म यसरी बोलिरहेको छु किनभने पछाडिबाट एकदमै ब्याकग्राउन्ड नोइज आइरहेको छ। चेली अनि प्रतीक्षाको सोसियल मिडियाको ह्यान्डल्स तल डिस्क्रिप्सन बक्समा दिएको छु। एन्ड अल्सो बिग थ्याङ्क्स टु सुलता जो बिहाइन्ड द क्यामेरा बसेर हामीलाई एकदमै हेल्प गरिराख्नु भएको छ। उसको पनि मैले सोसियल मिडियाको लिङ्क तल डिस्क्रिप्सन बक्समा दिएको छु। एन्ड किप सपोर्टिङ अस, माया गर्नुहोला। लभ यु अल, टेक केयर, बाई बाई।